कार्यक्रम वन डे वन डिसको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म सेफ बाबुराम सधैँ चाहिँ आज पनि एउटा नयाँ रेसिपीको साथ हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आजको रेसिपीको कुरा गर्नुपर्दा हाम्रो नेपाल भनेको भौगोलिक विविधताले सुसम्पन्न भनेर मानिन्छ। यसमा पनि हरेक जाति, हरेक भेष, हरेक संस्कृति भएको देश भएको हुनाले अलग अलग जाति, समुदाय, सम्प्रदाय अनुसारको हाम्रो खानपान, रहनसहन रहने गरेको छ। त्यसै क्रममा आज मैले अलिकति मध्य पहाडी भेगमा एकदमै फेमस स्न्याक्सको रूपमा लिइने एउटा रेसिपी लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। त्यो रेसिपी हो बटुक चुकौनी। बटुक चुकौनी भन्दा बित्तिकै हाम्रो पाल्पा तानसेनतिर एकदमै फेमस स्न्याक्सको रूपमा लिइन्छ। अब त्यो बटुक चुकाउनको लागि चाहिने इन्ग्रिडियन्टहरू हजुरहरूलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छु। त्यसको लागि मस्याङको दाल, यसलाई अलग अलग भाषामा झिलिङ्गे दाल अथवा सिल्टुङ, स्यालटुङ भनेर पनि चिनिन्छ। दही, घिउ, सुकेको रातो खुर्सानी, सुगर, चिनी, जिन्जर गार्लिक पेस्ट। जिन्जर गार्लिक पेस्टमा चाहिँ गार्लिक कम र जिन्जर अलि बढी हालेर मैले पेस्ट बनाएको छु। मेथीको दाना, बेसार, भुटेको जिराको धुलो, हरियो खुर्सानी, तोरीको तेल, नुन, मसिनो गरी चप गरिएको हरियो धनिया, आलुलाई मैले पिल गरेर बोइल गरेको छु, त्यस्तै प्याज। अब सबै इन्ग्रिडियन्ट्सहरू बताइसकेपछि अब यस बटुक चुकाउनी कसरी बनाइन्छ त म हजुरहरूलाई स्टेप बाई स्टेप देखाउन गइरहेको छु। सुरुमा चाहिँ बटुक चुकाउनीको लागि यो मस्याङको दाललाई कम्तीमा पनि हामीले 10 देखि 12 घन्टा चाहिँ भिजाएर राख्नुपर्ने हुन्छ। तब मात्रै यो एकदमै सफ्ट र एकदमै राम्रो हुन्छ। सुरुमा मैले यो बटुकको लागि यो मस्याङको दाललाई पिस्न गइरहेको छु। अब हामी यो मस्याङको भिजाएको दाललाई चाहिँ ग्राइन्डरमा पिस्न गइरहेको छौँ। घरमा ग्राइन्डर छैन भने पनि यसलाई हामीले कुनै ओखल अथवा ट्रेडिसनली हाम्रो गाउँघरमा छ भने ढिकीमा थिचेर पनि यसलाई क्रस गर्न सकिन्छ। यसलाई पिस्दाखेरि एकदमै फाइन पेस्ट गराउन जरुरत छैन। यसलाई अलिकति खर्सो बनाएर पिस्यौँ भने हामीले बटुक बनाउँदाखेरि हाम्रो फ्राई गरिसकेपछि बटुक चाहिँ एकदमै क्रिस्पी आउँछ। हामीले यसरी यसलाई मिक्सरमा पिस्दाखेरि धेरै पानी हालेर गिलो बनायौँ भने यसलाई हामीले बटुक बनाउने बेलामा हामीलाई गाह्रो हुन्छ। त्यही भएर एकदमै पिस्न मिल्ने जति मात्रै पानी हालेर यसलाई चलाउँदै पिस्दै गर्नु होला। अब यसलाई मैले थोरै पानी राखेर यसलाई पिस्दैछु।
अब हाम्रो एकदमै ठिक यो बटुकको ब्याटर रेडी भइसकेको छ। यसलाई मैले एउटा बाउलमा निकाल्दैछु र यसमा चाहिँ अरू चाहिने इन्ग्रिडियन्ट्सहरू एड गर्दैछु। हजुरहरूले यो बटुकको ब्याटर पिस्दाखेरि एकदमै थोरै पानी राख्दै यसलाई पिस्दै गर्नु होला। धेरै गिलो भयो भने फेरि हामीले यो बटुक बनाउन सकिँदैन, फेरि राउन्ड सेपको आउँदैन। अब यो रेडी भइसकेको बटुकको ब्याटरमा मैले अलिकति चप गरेर राखेको हरियो धनियाँको पात एड गर्दैछु। स्वादअनुसार नुन, यस्तै भुटेको जिराको धुलो 1 टिस्पुन, त्यसै गरी यो अदुवा बढी लसुन कम गरी मिलाएको यो पिसेको अदुवा लसुनको पेस्ट 1 चम्चा एड गर्दैछु। 1 पिन्च बेसार र यसमा चाहिँ हजुरहरूले अलिकतिलाई स्पाइसी बनाउन चाहनुहुन्छ भने यसमा चाहिँ हरियो खुर्सानीको चपहरू काटेर राख्न सकिन्छ। मैले यसमा थोरै 2वटा जति हरियो खुर्सानीलाई चप गरेर यसमा एड गर्दैछु। यसरी हरियो खुर्सानीलाई मसिनो गरी काटेर म यसमा एड गर्दैछु। अब यो सबै इन्ग्रिडियन्ट्सहरूलाई मैले राम्रोसँग मिलाएर त्यसपछि यो ब्याटरलाई साइडमा राख्दैछु। अब हाम्रो यो बटुकको लागि ब्याटर रेडी भइसकेको छ। यसलाई म साइडमा राख्दैछु। अब बटुक रेडी भइसकेपछि म अब चुकौनी बनाउनतर्फ लाग्छु। चुकौनीको लागि मैले दही लिएको छु। दहीलाई एउटा प्यानमा राखेर यसलाई राम्रोसँग बिट गर्नुपर्छ। यसरी व्हिस्कले चलाइसकेपछि यो फाटे जस्तो दही चाहिँ एकदम सेट हुन्छ। दहीलाई यसरी व्हिस्कले फिटिसकेर अब म यसमा बोइल गरेर राखेको आलुलाई चप गरेर यसमा ठुल्ठुलो क्युब गरेर यसमा राख्दैछु। यसरी क्युब गरेको आलुलाई मैले दहीमा एड गर्दैछु। त्यस्तै आलु राखिसकेपछि अब यसमा चाहिँ प्याजको स्लाइस पनि चाहिने हुनाले प्याजको स्लाइस गरेर म त्यो दहीमा एड गर्दैछु। यसरी स्लाइस गरिएको प्याजलाई पनि मैले दहीमै एड गर्न गइरहेको छु। आलु प्याज राखिसक्यौँ। अब म यसलाई अलिकति पिरो बनाउनको लागि हरियो खुर्सानीलाई पनि चप गरेर एड गर्दैछु। अब यो दहीमा बोइल गरेको आलु प्याज त्यसपछि हरियो खुर्सानी चप गरेर मैले हालिसकेको छु। यसमा चाहिँ अब मैले अलिकति सुगर एड गर्दैछु। सुगर चाहिँ एकदमै कम मात्रामा एड गर्नु होला, नत्र भने गुलियो भयो भने चुकौनीको स्वादमा फरक पर्छ। नुन स्वाद अनुसार आधा चम्चा चाहिँ भुटेको जिराको धुलो। अब यो सबै
इन्ग्रिडियन्ट्सहरू यहाँ यसरी राखिसकेपछि म यसलाई राम्रोसँग मोल्दैछु। यसरी मोलिसकेपछि म एउटा स्टिलको बाउलमा यसलाई निकाल्दैछु। यसमा अझै सुकाउनको लागि हामीले तड्का लगाउन बाँकी नै छ, यसलाई झान्न बाँकी नै छ। अब म यसलाई सानो बाउलमा खनाएर फेरि यो प्यानमा चाहिँ यसलाई झान्दैछु। अब म सुकौनीलाई झान्नको लागि एउटा प्यान लिँदैछु। हाम्रो प्यान तातिसकेको छ। यसमा म काँचो तोरीको तेल एड गर्दैछु। अब हाम्रो तोरीको तेल तातिसकेको छ। यसमा मैले मेथीको दानाहरू एड गर्दैछु। मेथीको दाना राम्रोसँग फुरिसकेको छ। यसमा मैले 5-6 टुक्रा जति रातो खुर्सानीको राख्दैछु। अब यो रातो खुर्सानी पनि राम्रोसँग फुरिसकेको छ। यसमा मैले आधा चम्चा जति बेसारको धुलो एड गर्दैछु। यसरी बेसारको धुलो एड गरिसकेपछि मैले यसलाई राम्रोसँग चलाएर अनि त्यो अगाडि तयार गरिएको सुकौनीको माथि झान्दैछु। यसरी माथिबाट झानिसकेपछि अब म यसलाई बिस्तारै राम्रोसँग मोल्दैछु। र माथिबाट मसिनो गरी चप गरिएको हरियो धनियाँको पातहरू एड गरेर यसमा मिलाउँदैछु। अब हाम्रो चुकौनी रेडी भइसकेको छ। यसलाई मैले साइडमा राख्दै अब फेरि बटुक फ्राई गर्न गइरहेको छु। चुकौनी साइडमा रेडी भइसकेको छ। बटुकको ब्याटर पनि रेडी भइसकेको छ। अब बटुकलाई म घिउमा फ्राई गर्न गइरहेको छु। मैले यहाँ घिउमा फ्राई गर्दैछु। हजुरहरूले घिउको सट्टामा तेलमा पनि फ्राई गर्न सक्नुहुनेछ। अब हाम्रो यो घिउ तातिसकेको छ। यसमा म अगाडि रेडी गरेको मस्याङको ब्याटरबाट बटुक बनाउन गइरहेको छु। यसरी पिसेर राखिएको यो बटुकको ब्याटरलाई हामीले एकदमै राम्रोसँग फिटेपछि यो मस्याङको दाल चाहिँ हलुका हुन्छ र एकदमै सफ्ट र भित्र राम्रोसँग पाकिएको बटुक तयार हुन्छ। जति हामीले दाललाई फिट्यौँ त्यति नै यो ब्याटर राम्रो हुन्छ। यो बटुकको ब्याटर राम्रोसँग फिटिएर रेडी भएको छ कि छैन भनेर हामी यसरी एउटा कचौरामा चाहिँ पानी ल्याएर सानो यसमा गोली जस्तो बनाएर हाल्यौँ भने यो दाल राम्रोसँग फिटिएको छ भने एकदमै माथिसम्म उत्रिन्छ। दाल राम्रोसँग फिटिएको छैन भने यो आधा डुब्छ। अझै यसलाई चाहिँ यसरी फिट्नुपर्ने हुन्छ। अझै राम्रोसँग माथि तैरिएको छैन। हाम्रो यो बटुकको ब्याटर चाहिँ एकदमै माथिसम्म पानीमा तैरिएको छ। अब हाम्रो यो राम्रोसँग फिटिएको छ। अब म यो ब्याटरबाट बटुक बनाउन गइरहेको छु। बटुक बनाउँदा सुरुमा हातमा चाहिँ अलिकति पानी लगाउनु पर्ने हुन्छ। पानी लगायौँ भने यो ब्याटर चाहिँ हातमा चिप्किँदैन र हामीलाई
बटुक बनाउन सजिलो हुन्छ। यसरी हरेक पटक हात पानीमा डुबाउँदै ब्याटर निकाल्दै गर्नुपर्छ। यसरी बटुक घिउमा राखिसकेपछि हामीले अर्को साइड हल्का पाकिसकेपछि अर्को साइडमा चाहिँ यसरी फर्काउनु पर्ने हुन्छ। यसरी बटुकलाई फ्राई गर्दाखेरि हजुरहरूले एकदमै तातो तेलमा चाहिँ फ्राई नगर्नु होला। तातो तेलमा हाल्यौँ भने बाहिरको डढेर कालो हुन्छ र भित्रसम्म बटुक राम्रोसँग पाकेको हुँदैन। अब हाम्रो यो बटुक पनि रेडी भइसकेको छ। यसलाई घिउमा चाहिँ दुवै साइडमा फर्काई मैले फ्राई गरेको थिएँ। यसलाई एकदमै धेरै ठुलो आगोमा या ठुलो तापक्रममा चाहिँ फ्राई नगर्नु होला। यो चाहिँ एकदमै बाहिरमा गोल्डन कलर आएको छ भने भित्र एकदमै सफ्ट पनि छ। अब यसलाई म एउटा प्लेटमा निकाल्न गइरहेको छु। अब हाम्रो चुकौनी पनि रेडी भयो, बटुक पनि रेडी भइसकेको छ। अब म यो अलिकति भिन्न प्रकारले हजुरहरूलाई प्लेटिङ गर्नको लागि मैले एउटा यही भएको इन्ग्रिडियन्टबाट एउटा अचार बनाउँदैछु। त्यसको लागि मैले अलिकति प्याज काट्दैछु, हरियो खुर्सानी र त्यसपछि अदुवा लसुन अनि हरियो धनियाँको पातबाट एउटा अचार बनाउन गइरहेको छु। अब अचारको लागि मैले अलिकति प्याजलाई यसरी छिलेर स्लाइस गर्दैछु। त्यसै गरी 3वटा हरियो खुर्सानी, अब अचारको लागि मैले एउटा प्यान लिँदैछु। प्यानमा चाहिँ 2 चम्चा जति तोरीको तेल एड गर्दैछु। अब हाम्रो तोरीको तेल राम्रोसँग तातिसकेको छ। त्यसमा म चाहिँ यो 5वटा टुक्रा जति रातो खुर्सानी एड गर्दैछु। अब यो रातो खुर्सानी पनि राम्रोसँग फुरिसकेको छ। यसमा चाहिँ मैले अब यो काटेर राखेको प्याज र खुर्सानी एड गर्दैछु। प्याजलाई हामीले धेरै फ्राई गर्नु पर्दैन। 1 देखि 2 मिनट यसरी फ्राई गरिसकेपछि अब यसमा म चप धनियाँ एड गर्दैछु। आधा चम्चा जति जिराको धुलो, आधा चम्चा नुन, पिन्च बेसारको धुलो र 1 चम्चा जति यो लसुन अदुवाको पेस्ट। यो सबै इन्ग्रिडियन्ट्सहरू राखिसकेपछि म यसलाई बिस्तारै चलाएर अब यसलाई मिक्सरमा पिस्न गइरहेको छु। अब यसलाई हामीले यत्तिकै पिस्नु हुँदैन, यसलाई अलिकति चिसो बनाउनको लागि म साइडमा राख्दैछु।
यसरी साइडमा राखेको पनि 5 मिनट भइसकेको छ। हाम्रो यो अचारको यो मिक्सचर चाहिँ सेलाइसकेको छ। अब यसलाई म यो मिक्सचरमा पिसेर अचार बनाउनेछु। यो अचारमा मैले प्याज, रातो खुर्सानी, हरियो खुर्सानी, त्यसपछि धनियाको पात र जिराको धुलो, अलिकति बेसार राखेको छु। हजुरहरूलाई चाहिँ अचारमा चाहिँ टिमुर हालेको मनपर्छ भने हजुरहरूले टिमुर एड गरेर पनि यो चटनी बनाउन सक्नुहुनेछ। यो अचारमा टिमुर एड गरेर पनि यो अचार बनाउन सक्नुहुनेछ। अब हाम्रो यो अचार पनि रेडी भइसकेको छ। यसलाई म एउटा बाउलमा निकाल्दैछु। अब हाम्रो यो बटुकसँग खान मिल्ने अचार पनि रेडी भइसकेको छ। चुकौनी पनि रेडी भइसकेको छ। बटुक पनि रेडी भइसकेको छ। अब हाम्रो बटुक, चुकौनी त्योसँग खान मिल्ने एउटा अचार पनि रेडी भइसकेको छ। अब म प्लेटिङ गर्नतर्फ लाग्दैछु। चुकौनीको माथि गार्निसको रूपमा मैले फ्राई गरेर राखेको यो रातो खुर्सानीलाई राख्दैछु। यसरी हाम्रो बटुक चुकौनीको फाइनल प्लेटिङ रेडी भइसकेको छ। अब म अहिले बनाएको यो बटुक चुकौनी र यो अचार वास्तवमै कस्तो भयो त हजुरहरूलाई टेस्ट गरेर बताउने छु। हेर्दा त प्लेट एकदमै कलरफुल, येलो, ग्रिनिस, त्यसपछि गोल्डन कलरको एकदमै कलरफुल, एकदमै राम्रो देखिएको छ प्लेट। अब खाएर पनि जस्तो अट्र्याक्सन प्लेटिङमा देखिरहेको छ त्यस्तै टेस्टमा पनि छ भन्ने म आशा गर्दै टेस्ट गरेर हजुरलाई त्यो एक्ज्याक्टली कस्तो छ त बताउने छु। यो बटुक चाहिँ हाम्रो नेवारी खाजामा चाहिँ खाइरहने बारा जस्तै टेस्ट छ र यसको बाहिरपट्टि एकदमै क्रन्चिनेस, अझै यो मैले घिउमा फ्राई गरेको हुनाले एकदमै बाहिरपट्टि क्रन्चिनेस छ र भित्र एकदमै सफ्ट। र यो अचारमा धनिया, त्यसपछि लसुन, अदुवा र हरियो खुर्सानी राखेको हुनाले त्यो स्पाइसेसहरूले पन्जेन्ट टेस्ट दिएको छ भने धनियाले चाहिँ एकदमै फ्लेभरफुल बनाएको छ। अब म यो बटुक चाहिँ चुकौनीसित खाएर हेर्छु कस्तो छ त हजुरहरूलाई बताउँछु। चुकौनीमा चाहिँ एकदमै मेथीको बास्नाले भरिएको छ र त्यो दहीको ठिक्क अमिलोपनले एकदमै पर्फेक्ट बनाएको थियो यो चुकौनीलाई। अनि यो चुकौनीमा मैले चाहिँ आलु राखेको हुनाले चाहिँ यो एकदमै स्न्याक्समा खायो भने पनि एकदम पेट फुलफिल गर्ने लायकको छ। हजुरहरूले अवश्य आफ्नो घरमा बनाएर भरपुर स्वाद लिन सक्नुहुनेछ र हजुरहरूले यो भिडियो हेरेर कमेन्टमा बक्समा गएर कस्तो भयो त मलाई त्यहाँ पनि जानकारी गराउन सक्नुहुनेछ। अब भने कार्यक्रममा पालो भएको छ हाम्रो नियमित सेगमेन्ट टिप्स अफ द डेको। टिप्स अफ द डेको टिप्स नम्बर 1 मा रहेको छ, अगाडि मैले बटुक बनाउँदाखेरि मस्याङको दाल प्रयोग गरेको थिएँ। हजुरहरूको किचनमा मस्याङको दाल छैन भने यसको सट्टा मासको दाल या बोडीको दाल प्रयोग गरेर पनि बटुक बनाउन सक्नुहुनेछ। त्यस्तै टिप नम्बर
2मा रहेको छ मैले अगाडि चुकौनी बनाउँदाखेरि आलु दही मेन इन्ग्रिडियन्टको रूपमा प्रयोग गरेको थिएँ। अब यो जाडोको सिजनमा हाम्रो घर वरपर सजिलै पाइने मार्केटमा पनि सजिलै पाइने रातो भोगटे लिएर रातो भोगटेको भित्रको त्यो कोसेराहरू निकालेर पनि यो चुकौनीमा एड गर्नुभयो भने त्योभन्दा पनि अझ टेस्टी चुकौनी बन्छ। यति भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता अर्को नयाँ रेसिपीको साथ म सेफ बाबुराम हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि ग्यालेक्सी 4K हेर्दै गर्नुहोला।